तपाईलाई अनुरोध लाग्न सक्छ अहिले हाम्रो सशस्त्र प्रहरीका डीएसपी साहबले नियन्त्रण लिएर कारबाहीका लागि यो ट्र्याक्टरलाई नगरपालिका तिर लादै हुनुहुन्छ सुनौ यो भाइको कुरा कोठो बेर बाबु सशस्त्रको डीएसपी छ सशस्त्रको डीएसपीले अनि का लाने भन्नु थियो नगरपालिका लिएर आउनु भन्दै हुनुहुन्छ यो बगरमा तपाईले उही बगर नजिकै जानु भएको थियो कि बगर भन्दा धेरै टाढा हुनुहुन्थ्यो बगरदेखि माथि ढिकामा एक दुई किलोमिटर वरै हुनुहुन्थ्यो एक दुई किलोमिटर भन्नाले बगरबाट झिकेर माथि ढिकमा लिएको मजदुरहरूले ढिकमा लिएको होइन यो तर हाम्रो बागलुङमा अहिले चाहिँ यो एउटा चाहिँ तपाईँको मूल्य निर्धारण यो गिटी बालुवा ढुङ्गामा कसले अनुगमन गर्ने एउटा अनुगमन गर्ने निकाय कहाँ कहाँ सुतेको छ उहाँहरूको रोजीरोटी मात्र नभएर आर्थिक विपन्नता हो उहाँहरूको पेसा प्रमुख पेसा नै उहाँले नदीको किनारबाट बालुवा झिक्ने ढुङ्गा झिक्ने उहाँहरूको प्रमुख पेसा रहेको छ उहाँहरूको रहरभन्दा पनि एउटा बाध्यकारी छ उहाँहरूको बागलुङ नगरपालिकाले त्यो ट्र्याक्टरलाई एउटा मजदुरहरूले दैनिकै रोजीरोटी गर्ने मजदुरहरूले एक किलोमिटर ओर लिएर आएको बोकेर लिएर आएको ढुङ्गामा पनि कर काटिदियो नमस्ते दर्शकवृन्द म सज्जन कुमार सिंह तपाईँ इलाकाखबर.com हेरिराख्नु भएको छ हाम्रो इलाका खबरका सम्पूर्ण प्लेटफर्म युट्युब फेसबुक र वेबबाट हाम्रा विभिन्न कार्यक्रम हेरिराख्नु भएको छ तपाईँलाई कस्तो लागेको छ सल्लाह सुझाव र प्रतिक्रियाको पनि हामी अपेक्षा गर्न चाहन्छौँ र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला त्यस्तै हाम्रा सम्पूर्ण कार्यक्रम सेयर गरेर धेरै जनता समक्ष पुर्याइदिनुहोला भन्ने पनि हामी आग्रह गर्न चाहन्छौँ आजको विषय छ काली गण्डकी दोहनको विषय काली गण्डकीको विषयमा हामी पटक पटक न दिन न रात हामी पटक पटक यसको मुद्दा उठाइरहेका छौँ र हामीलाई विभिन्न थ्रेटहरू आउँछ तर हामी त्यस्ता थ्रेटहरूबाट हामी डराउँदैनौँ किनकि हामी नागरिकको पक्षमा र नेपालको कानुन संविधानको पक्षमा हामी सधैँ वकालत गरिरहेका छौँ र कसैको दाग धम्कीले हामीलाई कुनै फरक पर्दैन आज तपाईँलाई जुन हामीले दृश्य देखाएका छौँ यो ट्र्याक्टरको दृश्य हो यो ट्र्याक्टर अहिले कहाँ जाँदैछ भनेर तपाईँलाई अनौठो लाग्न सक्छ अहिले हाम्रो सशस्त्र प्रहरीका डिएसपी साहबले नियन्त्रण लिएर कारबाहीका लागि यो ट्र्याक्टरलाई नगरपालिकातिर लाँदै हुनुहुन्छ सुनौ यो भाइको कुरा कहाँ जानु लागेको साइडमा हो सरहरूले छोपेर लिनुभएको कुन सरले लिनुभएको छोपेर बाबु सशस्त्रको डिएसपी छ सशस्त्रको डिएसपीले कहाँ लाने भन्नुभएको थियो नगरपालिकातिर लिएर आउनु भन्नुभयो यो बगरमा तपाईँले उही बगर नजिकै जानुभएको थियो कि बगर भन्दा धेरै टाढा हुनुहुन्थ्यो बगरदेखि माथि ढिकामा एक दुई किलोमिटर वरै हुनुहुन्थ्यो एक दुई किलोमिटर भन्नाले बगरबाट झिकेर माथि ढिकमा लिएको मजदुरहरूले ढिकमा लिएको होइन यो ए भनेपछि यो तपाईँलाई पक्राउ अहिले तपाईँलाई पक्राउ गरेर सशस्त्रको डिएसपीले लिएर आउनुभएको ए ल हिँड्नुहोस् ल हिँड्नुहोस् तपाईँले देख्नुभयो सामान्य बगरमा बस्ने माझीहरू जो चाहिँ त्यो काली गण्डकी नदीका असल संरक्षणकर्ता हुन् हिजो त्यही नदीमा ढुङ्गा खियाएर वरपरका नागरिकहरूलाई नदी तार तार्ने काम गर्थे वारपार बनाउँथे तर तिनीहरूलाई यो राजमार्ग खुलेसँगै उनीहरू त्यहाँबाट विस्थापित भए न त तिनीहरूले सुन चाल्छन् न त उनीहरूलाई कुनै एउटा रोजगारीको व्यवस्था छ उनीहरूले त्यही नदी छेउमा बसेर त्यहीँको गिटी बालुवा पनि निकाल्न पाउँदैनन् हेर्नुहोस् दर्शकवृन्द आज चाहिँ तिनै मजदुरहरू जो चाहिँ बिहान बेलुका हातमुख जोड्नका लागि गिटी बालुवा यसरी काली गण्डकी नदीको बिच भागमा गएर जोखिम मोलेर निकाल्छन् र उनीहरूलाई दुई किलोमिटर ओराबाट सामान्य रूपमा उनीहरूले निकालेको बालुवालाई गिटीलाई र ढुङ्गालाई यसरी नगरपालिकाले चार्ज काटेको छ त्यो पनि एक ट्र्याक्टरको 5,000 यहाँ मण्डाको लाज शरम के हुनसक्छ यहाँको सम्बन्धित निकायले देखेको छैन होला अहिले टेन्डर पनि खुलेको छैन कसरी जम्मा भएका छन् यी बालुवाका पहाडहरू यी गिटी र ढुङ्गाका पहाडहरू कहाँबाट आए इन्डियाबाट आए तिब्बतबाट आए वा चाइना कहाँबाट आए के सम्बन्धित निकायलाई थाहा छैन अवैध रूपमा सङ्कलन गरिएका यी गिटी बालुवा र ढुङ्गाहरूलाई मन परे ढङ्गले यहाँका दोनकर्ताहरूले बेचिरहेका छन् तर सम्बन्धित निकायले देख्दैन तर एउटा सामान्य नागरिक बिहान बेलुका हात जोड्नका लागि हातमुख जोड्नका लागि गिटी बालुवा पुर्छ र उसले ठुलो मेहनत गरेर
5-7 हजारमा एक ट्र्याक्टर बालुवा गिटी बेच्छ उनीहरुलाई चाहिँ 5-5 हजार रुपैयाँ फाइन काटिन्छ यो कहाँको नियम हो भनिन्छ सानालाई यही र ठूलालाई चाहिँ यहाँको यो पुरानो उखान छ यो उखान बागलुङ वो पर्वत र यो कालीगण्डकी किनारमा लाग्छ अहिले बागलुङमा जस्तै चिनी चामल या तेलको चाहिँ तपाईको अनुगमन हुन्छ हैन तर हाम्रो बागलुङमा अहिले चाहिँ यो एउटा चाहिँ तपाईको मूल्य निर्धारण यो गिटी बालुवा ढुङ्गामा कोले अनुगमन गर्ने एउटा अनुगमन गर्ने निकाय कहाँ सुतेको छ हैन अनुगमन गरेको छैन पहिला 3,350 मा पाइने चाहिँ तपाई ढुङ्गा अहिले 5,000 पर्छ हैन अहिले घर गराउने चाहिँ तपाई 20 लाखमा घर बन्ने अहिले 50 लाख पर्छ हैन उपभोक्ताहरु मारमा पर्छ परेका छन् यो हेर्ने निकाय को हो यो बेलेमा सोच्नु पर्यो यदि सोचेन भने अब यदि सोचेन भने पब्लिक उठ्न बाध्य हुने छन् र तपाईको गरिब जनताहरु जुन चाहिँ तपाईको डोकोमा बोकेका जनताहरुलाई कानून लाग्ने अरुलाई कानून नलाउने भन्ने कुरा हुँदैन त्यो भएर गरिब जनताहरुको मर्का पनि हेर्दिन पर्यो तपाईको गरिब मर्काहरुले बयान बेलका सयौं जनता छन् माझी बस्ती छ माझी बस्तीमा चाहिँ सयौं जनताहरुले खान पाए छैनन् तिनको पेट कोले भर्दिने तिनको परिवार कोले पाल्दिने हैन यदि चाहिँ तपाई त्यस्तो हो भने नगरपालिकाले त्यहाँका जनताहरुलाई पाल्नु पर्यो हैन ह त्यो परिवारलाई पाल्नु पर्यो पढाउनु पर्यो स्वास्थ्य उपचार गर्नु पर्यो सबै गर्नु पर्यो रोजगारको ग्यारेन्टी छैन पालेया छैन मान्छेले तपाईको यदि चाहिँ गरिब भएको कारणले गर्दा ठूलो घटना घट्यो अस्ति राम्रोका घटना घट्यो गरिबीको कारणले घटना घटेको उलाई पेटमा खानु छैन नखाएपछि उ चोर्न बाध्य भयो मान्छे मार्न बाध्य भयो है यदि चाहिँ पेटमा चाहिँ खोल्टीमा पैसा हुन्थ्यो भने हैन पेट राम्रोसँग भरिन्थ्यो भने उले त्यस्तो घटनामा चाहिँ मनस्थिति ल्याउन थिएन त्यसकारणले गर्दा गरिबीको कारणले गर्दा हो यो राज्यको एउटा चाहिँ तपाईको एउटा चाहिँ राज्यले सोच्नु पर्ने एउटा नगरपालिकाले सोच्नु पर्ने एउटा एकदम कुरा हो है त्यसकारणले गर्दा यो गम्भीर कुरा हो यो गम्भीर कुरामा चाहिँ सबै निकायहरूले सोचौं यो निकायले सोचेन भने यो ठूलो चाहिँ तपाईको भयावह स्थिति हुनेछ नगरपालिका विकास ठप्प हुन्छ महत्त्वपूर्ण आयोजनाहरू सबै ठप्प हुनेछ यहाँ ठूला ठूला मेसिनहरू प्रयोग गरेर हेर्नुस् यो मेसिन अहिले पनि दोहन गर्नका लागि रेडी अवस्थामा छ कालीगण्डकी नदीलाई कोपर्नलाई र करोडौं यहाँबाट निश्चित व्यक्तिहरूले कमाउँछन् न उनीहरूले राज्यलाई कर तिर्छन् तर मनपरी ढंगले यहाँको गिटी बालुवा उनीहरूले बेच्छन् दुई दिन अगाडि गिटी बालुवाको मूल्य 4500 थियो भने केही दिन यता 1000 रुपैयाँ बढाएर उनीहरूले 5000 पुर्याएको कुरा हामीलाई यहाँको उपभोक्ता र निर्माण व्यवसायले गुनासो गर्नुभएको छ म हरिरुचाल पेसाले म निर्माण व्यवसायी यो अहिलेको परिवेशमा बागलुङ बजारमा आम उपभोक्ताहरू एकदमै मर्कामा परिरहेको अवस्था छ जो कि तपाईँको सम्बन्धित निकायले समयमै तपाईँको यो नदीजन्य चिजहरूको निकासी अथवा यो ठेक्का टेन्डर आह्वान नगरिदिँदा कानुनको कानुनले एकातिर तपाईँको त्यहाँ नदीजन्य चिजहरू उत्खनन गर्न पाइँदैन त्यहाँ नदीको 100 मिटर वरपर ट्र्याक्टर जस्ता यस्ता निर्माण सामग्री ओसार पसार गर्ने ढुवानी गर्ने सामग्री लिन पाइँदैन भनेर भन्छ त्यसैमा तपाईँको त्यही नियम कानुनलाई फलो गरेर दैनिकी मजदुर गर्ने मजदुरहरूले यो भिडियोमा देखाए अनुसार हेर्नुहोस् तपाईँको यस्तो नदीको आधा भागमा पसेर बेलचालले डोकोमा उठाएर अनि एउटा ढुङ्गा काँधमा हालेर 1 किलोमिटर पर लिएको ढुङ्गाहरूलाई लिएर आउँदै गर्दा पनि तपाईँको आज तपाईँको एउटा नगरपालिकाले एउटा आम हाम्रो बागलुङ नगरपालिकाले त्यो ट्र्याक्टरलाई एउटा मजदुरहरूले दैनिकी रोजीरोटी गर्ने मजदुरहरूले 1 किलोमिटर ओर लिएर आएको बोकेर लिएर आएको ढुङ्गामा मा पनि कर काटिदियो हेर्नुहोस् यसले के भयो यसले अन्ततगत के गर्यो भने तपाईँको सानालाई तपाईँको त्यो जुन त्यही नदीमै दिनरात गुजारा गरेर आफ्ना जानकेटारीको पेट पाल्ने मजदुरहरूको पेटमा लात हाल्ने काम गर्यो तर यहाँ कस्तो छ भन्नुहुन्छ भने एउटा दोहनकर्ताले रात दिन तपाईँको कालीगण्डकीमा ठुला ठुला हेभी इक्विपमेन्ट हालेर झिकेर दोहन गरेर बालुवाको र गिटीको पहाड बनाएका छन् उहाँहरूको रोजीरोटी मात्र नभएर आर्थिक विपन्नता हो उहाँहरूको पेसा प्रमुख पेसा नै उहाँले नदीको किनारबाट बालुवा झिक्ने ढुङ्गा झिक्ने उहाँहरूको प्रमुख पेसा रहेको छ उहाँहरूको रहरभन्दा पनि एउटा बाध्यकारी छ उहाँहरूको यो विकल्प अरू कुनै पेसा नै नभएको कारणले गर्दाखेरि उहाँहरूले यो यहाँको कति रिस्क छ यो त सरले भनिसक्नु भएको छ यहाँ
मूल्य निर्धारण गर्नका लागि सिडियो साहबको संयोजकत्वमा मूल्य निर्धारण टोली पनि छ, त्यो समिति कहाँ छ, कहाँ सुतेको छ? सामान्य यो कप चियाको 20-25 रुपैयाँ निर्धारण गर्न सक्ने यहाँको प्रशासन सम्बन्धित निकाय चाहिँ यसरी मनपरी ढङ्गले कुनै व्यक्तिले आफैले निर्धारण गरेको सिडियो साहबको संयोजकत्वमा बनेको समितिले बनाएको मूल्य निर्धारणलाई शुद्ध मान्दैनन्, तर त्यसको कहीँ कतैबाट अनुगमन छैन। यो कति लापरवाही वा लासारीपन हामी प्रश्न गर्न चाहन्छौँ। दर्शकबिन, यो कालीगण्डकी नदी हामी सबैको एउटा आमा नदी हो, यसलाई जोगाउने एउटा दायित्व छ भने जिल्लामा हुने विकास निर्माणका लागि यही नदीबाट हामीले गिटी बालुवा र ढुङ्गा निकाल्नुपर्छ। हामीलाई थाहा छ निकाल्नुपर्छ, यसको अन्य विकल्प छैन, तर निश्चित व्यक्तिहरूलाई कालीगण्डकी नदी सुम्पेर सम्बन्धित निकाय सुत्न मिल्छ कि मिल्दैन, केही व्यक्तिहरूको फाइदाका लागि यहाँको अन्य विकल्पको विषयमा किन छलफल गर्न सकिन्न? हो, हामी विकल्प दिन चाहन्छौँ। कालीगण्डकी नदीको जुन मापदण्ड तोकिएको छ, यसको बालुवा निकाल्ने, गिटी निकाल्ने निश्चित समय तोकेको छ, त्यो समयमा निश्चित ठाउँहरूबाट निश्चित गाउँपालिकाहरू जो यो वरपरका गाउँपालिका नगरपालिका छ उनीहरूले सहमति गरेर सबै मिलेर यसको निश्चित ठाउँबाट बालुवा निकाल्ने, गिटी निकाल्ने र त्यसलाई समान रूपमा टेन्डर गर्न सकिन्छ कि सकिन्न? यति सामान्य विषय अब यहाँका विकास निर्माणका लागि, यहाँको परिवर्तनका लागि, यहाँको कायापलट गर्न आउनुभएका मेयर साहब उपमेयर साहबलाई हामीले सिकाइराख्नु पर्दैन होला? यदि सिकाउनु पर्छ भने सुन्नुहोस्, हामीसँग हामी विकल्प पनि दिन चाहन्छौँ, किनकि कालीगण्डकी नदीमा प्रशस्त बालुवा छ, ढुङ्गा पनि छ, तर त्यसको मापदण्ड नमिचिने गरेर, त्यसलाई दोहन नहुने गरेर निश्चित ठाउँमा बालुवा गिटी जम्मा गर्ने र कति आवश्यकता हो जिल्लाका लागि, निश्चित ठाउँहरूका लागि, जो यो नदीले छोएका बेगहरूका लागि, त्यो निकालेर समान रूपमा वितरण गर्न सकिन्छ कि सकिन्न? सम्बन्धित निकायले आँखा खोलोस् र हामी पटक पटक कालीगण्डकी नदी दोहन र यहाँको यो कानुन अवैध रूपमा यहाँको दोहनकर्ताहरूले जो चाहिँ यहाँ ठुल्ठुला धाक धम्की दिने गर्छन्, प्रहरी प्रशासन चलाउँछौँ भनेर पनि गाईगुई हल्ला सुनिन्छ, यदि त्यसै हो भने यो प्रश्न आम नागरिक समक्ष पनि गएको छ, नागरिक पनि सचेत हुनुपर्छ र हामी पुनः दुई चार दिनमा सम्बन्धित निकायले यो विषयलाई सोचेन भने फेरि हामी यसको फलोअप गर्नेछौँ र भोलि हामी सिडियो साहबलाई पनि सोध्नेछौँ, यहाँको प्रहरी प्रशासनलाई सोध्नेछौँ, त्यो सँगै बागलुङ नगरपालिकाले पनि यो दोहन रोक्नका लागि संयोजक उपमेयरको संयोजकत्वमा बनाएको टोलीले के काम गरेको छ, वा सुतेको छ, वा ऊ डराएको छ, त्यो पनि हामी सोध्न चाहन्छौँ। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, यो विषयमा तपाईँहरूको प्रतिक्रिया के छ भन्दै तपाईँहरूलाई हामी यस्ता यावत विषयमा छलफल गर्दै नागरिकको पक्षमा आवाज बुलन्द गर्ने हाम्रो अभियान जारी रहनेछ भन्दै कार्यक्रमबाट हाम्रा सम्पूर्ण टिम बिदा माग्न चाहन्छौँ। नमस्ते।